हेलो गाइज, आज हामी जाँदैछौँ पहाड, त्यो पनि आँप टिप्नलाई। अनि यहाँनिर बिहानै हामीलाई सायुस र मम्मीले चाहिँ अब टाटा बाई बाई गर्न लाउनु भएको छ। बुवा र म चाहिँ पुरै रेडी भइसकेको छौँ। अनि यहाँनिर छ हाम्रो सामान। यो चाहिँ कार्टुन हो, अब यसैमा लाएर ल्याउने हो। अनि हामी चाहिँ अब फुल्ली रेडी भइसकेको छौँ, अब हिँडेको। साइज तिमी किन बिहान बिहानै उठेको अरे? तिमी किन बिहानै उठेको अरे? बाई गर्नु, धेरै आँप ल्याउनु भन्नुलाई हो। धेरै आँप ल्याउनु, चमीलाई बाई भन्नुलाई, अजरा बाई भन्नुलाई हामी उठेको। बाई भन्दै ल हाँसेर हामी बसिरहेको छौँ। बाई बाई भन्दै बाई बाई। यस्तो तरिकाले रेडी भइसक्यौँ। अब हामी हिँडेको पुरै यसरी बोकेर जाँदैछौँ। यात्रा सुरु। ल हामी चाहिँ यहाँनिर भेटादेखि अलिक तलतिरपट्टि भाइरल प्लेसमा आएको छौँ। अनि एकचोटि चाहिँ मैले बुवालाई झुकेर अर्कोपट्टिको डाँडामा लगेको थिएँ। कुन डाँडा भन्नु नि अलिक देखाउँछु म। आज चाहिँ म बुवालाई साँच्चैको डाँडामा ल्याउँदैछु। वेदर चाहिँ यस्तो छ, पुरै हुस्सु छ। अनि खासै क्लियर देखिएको छैन। आइयो मात्रै, देखेकै छैन। कता हो बाटो? त देखिन, बाटो देखाउँछु म। तल छ बाटो। हुस्सु यस्तो दामी छ। चिसो खाना भनेको यसरी आउनुपर्छ। हावा चलेको छैन नि त। एकचोटि मैले बुवालाई यतापट्टिको कहाँ गयो हो, यो डाँडामा चढाएको थिएँ। कति गाह्रो रहेछ त्यतापट्टि चढ्नलाई चाहिँ। अनि यतापट्टि डाँडा चाहिँ इजी रहेछ क्या। अनि जस्तै पनि मैले त्यहाँनिर चढेर भिडियो चाहिँ बनाएको थिएँ। तर कस्तो हावा चाहिँ नचलेको है। बाइकमा जाँदाखेरि चाहिँ चिसै छ। यस्तो राम्रो वेदर छ। यता पनि छ। अब देख्नु चाहिँ केही देखेन, तर पनि रमाइलो छ। सेन्सर भएन होला नि। राम्रै त, हामी चाहिँ राम्रै देखिया छ। आउनुहोस्, घुम्नुहोस्। अब चाहिँ हामी यहाँनिर ठ्याक्कै भेटादेखि अलिकति तलतिरपट्टि छौँ। अनि अब हामी यहाँबाट मूलघाटमा एकछिन रोकिन्छौँ त्यहाँनिर। अनि त्यस पछाडि चाहिँ अनि हाम्रो यात्रा चाहिँ कन्टिन्यू नै छ है त। बेलारासम्मको यात्रा जाउँ। बुवा आउँदै हुनुहुन्छ, म चाहिँ हिँड्दैछु। अनि यहाँनिर रोकेर मलाई भेटारबाट ओह्रालो झरेर धनकुटा जाँदै गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ एकछिन चाहिँ रोकिनै मन लाग्छ मलाई। किन भन्दाखेरि भ्यू चाहिँ देखाउनु पाइनँ मैले, तर पनि यस्तो रमाइलो छ। नेपालको सबै ठाउँ प्रायः रमाइलै छ के। अब खालि आएँ म यताबाट। त राम्रै आएछ। बाई। यही हो, यही डाँडा हो अघि हामी गएको। त्यसपछि मैले बुवालाई झुकेर चढाएको डाँडा भनेको त्यो माथिको। अनि रमाइलो भएको थियो। त्यसमा लास्टै गाह्रो थियो डाँडा। त्यस पछाडि मैले सम्झनालाई पनि चढाइदिएँ। अनि यस्तो छ हाम्रो बाइकको अवस्था। सामान्य छ। त चिसो भएन हौ, हुस्सु चाहिँ छ, चिसै भएन। यो मेरो नयाँ ट्राइपड किनेर हो क्या, यस्तो दामी गरेको। यस्तो ल हामी चाहिँ अब यहाँबाट हिँड्यौँ होइन। बवाल तरिकाले हिँड्या छ। यस्तो छ। बुवा कस्तो महसुस भइरहेछ? देखिरहनु पर्छ या पनि त। सामान यत्रो बोकेको त देखेको छ नि त बिजोग तरिकाले। ल यस्तो तरिकाले बोकेर जाएछौँ है त हामी। ल हामी चाहिँ अहिले मूलघाटमा आइपुगेको छौँ। अनि यहाँनिर हाम्रो निनीकोमा, निनी चाहिँ पुरा रक्सी पार्दै हुनुहुन्छ। अनि त्यस पछाडि हामीले सुरु गरिसक्यौँ। हामीले भन्दा पनि बुवाले चाहिँ सुरु गरिसक्नुभयो क्या। अनि मूलघाटमा भएपछि अब हामी आफै लिन आएको होइन। अनि त्यही भएर चाहिँ हामी सुरु गरिसक्यौँ अब आँपलाई। ल निनी, ल
ल आँप खाए ल गाइज मिठो छ यो आँप होइन तर पनि अझै यो गुलियो कम है बुवा किनभने यो बोटमै पाएको भने अलिक गुलियो कम हुन्छ क्या बोटमै पाएको आँप हो यो अब हामी चाहिँ अब यहाँबाट बेलारा बेसी जाने हो त्यहाँ चाहिँ आँप पाकिसकेको छैन मार्दा भनेर त बममै मिठो राख्छ हौ जस्तो पनि खाना चाहिँ छोडिदिनु दबाई हाल्नु हुँदैन यो अर्कै टेस्टको रहेछ बुवा यो यो मिठो छ यस्तै यस्तै चार पाँच दाना खानु पायो भने चाहिँ फेरिन्थ्यो हामी यो कुन आँप यो मालदा होइन मालदा होइन त मैले पनि थाहा पाएँ कुन आँप यहाँ बम्बई होला हौ होला अलिक कमेर पनि रहेछ क्या त्यो मजा निस्केन खानु पुगिहाल्नु सबै यही अब के अरे यो कोया मात्रै रह्यो आँप खाने भए आउँदा हुन्छ म देखाइ खाइदिन्छु निनीले हरियो मुन्टा लिएर आउनुभएको छ अनि हामी यहाँनिर अब म किराउन आँटेको बुवाले अझै आँप खाना छोड्नु भएको छैन यति खाइसक्नुभयो बुवाले त्यही पनि स्टिल खाँदै हुनुहुन्छ अनि यो नेक्स्ट राउन्डको लागि राखिरहनु भएको है निनी यहाँ हुनुहुन्छ अब म केलाउँछु यो दामीसँगले हाम्रो चाहिँ अब खाना रेडी भइसकेको छ अर्ग्यानिक भनेको अर्ग्यानिक हो क्या मिठो छ बुवा मिठो छ बुवा यो हालतमा आइसक्नुभयो है गर्मीले गर्दाखेरि यस्तो छ अब हामी खाना लागेको गाउँमै बस्छ गाउँमै बस्छ हामी बढेमा यहाँ पुरै देखाएको नि त्यहाँसम्म मैले पुरै यहाँनिर जागिरमा हुनुहुन्छ पुगेँ एकैचोटि उडेर म यहीँ झरिसकेँ म चाहिँ पुरै ड्रेस चेन्ज गरेर अब तयारी अवस्थामा छु म ल हाम्रो रेगुलर भ्युअरलाई चाहिँ थाहै छ यो चाहिँ हाम्रो घर हो अनि हामी यहाँ आइसकेको छौँ आँप लिनलाई आँप फल्याएको छ ठिकै मात्रामा हजुर ए यो त अर्को आँप हो त है मल्लिका होइन यो पाक्छ हो यो लगे पछाडि अनि हाम्रो यो चाहिँ एभोकाडोको रुख हो होइन यतापट्टि छ तर अब खास चाहिँ सानो सानो छ यो त अनि त्यो ठुल्ठुलो पनि फलेको छ ल यस्तो अवस्थामा छु म चाहिँ अनि अब यहाँ टिप्ने होइन अहिले चाहिँ हामी तल गएर टिप्ने हो अहिले चाहिँ अब यहाँ यसो रेकी चल्दैछ है त हाम्रो यो चाहिँ घर अगाडि आँगन बगान यस्तो छ हाम्रो घर हजुर एभोकाडो टन्नै रहेछ त नि तर अहिले अब बेलै भएको छैन बुवा चाहिँ अब त्यहाँ भित्र हाम्रो माथि डोको छ डोको लिन जाँदै हुनुहुन्छ अनि एभोकाडो हेलो एभोकाडो चाहिँ अहिले यस्तो तरिकाले भइरहेछ अब अलिक ढिलो छ ढिलो ल्याउन आउनुपर्छ हामीले चाहिँ एभोकाडो चाहिँ अनि आँप भनेकै कति धेरै फलेको छ है त अनि सब टिप्नुपर्ने हामीले दुःख गरेर हामी चाहिँ हिँड्यौँ अनि बुवा चाहिँ बुवालाई मैले राम्रोसँग बोकाउनु सिकाएको छु ल अब त्यहाँ तल पौवामा चाहिँ 2 डोको जति मात्रै आँप छ होला भन्ने हाम्रो आश छ त्यही भएर अहिले हिँड्यौँ हामी आँप लिनलाई पौवामा धेरै छैन अरे त्यहाँनिर त्यहाँ तलबाट लिएर आउने अनि माथि घरको टिप्ने हो म आँप खाएर चाहिँ अगाएकै हो यो मैले झरेको आँप भेटाएँ जस्ट फुटेको छ यो अब खाइदिउँ न त कस्तो हुँदो रहेछ कति खानु आइसकेँ म हाम्रो यहाँ छ बोट बल्ल बल्ल मान्छे आएको देखेर होला कि के हो
यहाँको मच्छरहरू खुसी भएको देख्दाखेरि ला पानी नल्याएछु यार। यस्तो आँपको यसको मजा छुट्टै छ खै। मजाले देखा दामी छ तर म खान्न होला ऊ। आज त आँपै खाएर देखाएर म त अति साह्रै भइसक्यो होला। अब के गर्नु त छ मेरो घरमा। ए यस्तो पसिनै पसिना भए पनि आँप खानुपर्छ। पोया फ्याँक्दैछु म धेरै भएपछि गाइस। आँपको बोटमा आएर यति पनि नगरे के मजा। अनि अब यहाँ छ टिस्यु पेपर यसरी पुस्ने राम्रै देखियो होला। ल अब हामी आँप टिप्ने हो। यो छ मेरो बवाल तरिकाको स्टाइल। मैले डोको बोकिसकेको छु। बुवाले टिप्दै हुनुहुन्छ यहाँबाट झोर्लुङबाट अनि यहाँ लाउनुहुन्छ। अनि हामी चाहिँ अब यो यहाँ तलको बोटमा खासै धेरै आँप छैन नि त। अनि कलेक्ट गर्दै गर्दै एक ठाउँ थुपारेर अनि जान्छौँ। कति राम्रो देखिएको। एकछिन लुगा माथि सारेको सबै माथिसम्म टोकेछ। किन सार्ने त टोक्छ भने उनी त्यहाँ हिलो धुलो के टोक हो के टोक हो के हेल्दै नि अब केले टोका छैन त मलाई टोके पनि टोका छैन भन्नुपर्छ। पातलो फलोस् तर त्यसले रुखै पछि होस् त्यसले जित्छ मरो। ठुलो ठुलो छ है। त्यो त्यति नै भन्दा नि आँप देखाउनु गएको मैले। यतिमा 1 केजी हुन्छ यो मेरो दाबा हो। छन चाहिँ एकदम ठुल्ठुलो छ तर एकदम कम फलेछ योपालि किनभने हाम्रो छाँटेको पनि थियो नि त त्यही भएर होला। अब नेक्स्ट साल फल्छ होला। यस्तो छ है आँप चाहिँ बबाल ठुल्ठुलो छ है। चोप आइरहेछ। यो बोटमा सक्यो यहाँनिर भनेको 22 दाना रहेछ। अब अरू बोटमा है त। मजा त गयो त्यति किन आइनस् यता आइज।
आएन यता जाउँ यता आइज अझै यता आइज यही यता 360 मा देखाइछ नि यो पुरैसँगले हामी अब आँप टिप्दैछौँ धेरै टिपेँ मैले अब यता टिप्दाखेरि चाहिँ यस्तो डाउन गरेर टिप्नुपर्छ नत्र भने यसको चोप लाग्यो भने चाहिँ यस्तो यो छालाहरूमा अन्डरहरूमा यतापट्टि लाग्दा केही हुँदैन यतापट्टि लाग्दा भने चाहिँ सिधै घाउ आउँछ तुरुन्तै भरे अहिले एकछिनसम्ममा यसले घाउ देखाउँछ त्यही भएर फेरि यसको चोप यसमै रहनु पनि हुँदैन यसको ठक्क यो टाउको ऊ हुन्छ के हुन्छ गल छ क्या यसको मतलब कुहिन्छ टाउकै कुहिएर जान्छ त्यही भएर यसलाई यो यसरी मुन्टै भाँच्नै पर्छ अनि त्यस पछाडि यसलाई भनेको यस्तो गरेर फोड्ने हो यस्तो गरेर गर्ने होइन अब मेरो बिदा हो जानै पर्ने भएर के धन्य लाग्यो त्यहाँनिर एक डोको बनाएर अब फेरि हामी म्याङ्गो हन्टको लागि जाँदैछौँ अब चाहिँ यो बोटमा कुनै कुनै बोटमा एक एकवटा मात्रै छ क्या अनि अब जाँदैछौँ हामी अब यो अर्को डोको हो थ्याङ्क यू घारी भयो भनेर उखाल्नै पर्ने भयो यता काट्दै ल्याउनुपर्छ काटेर 1 2 3 भएन बल पुगेन 1 यसैमा 1 2 3 हुँदैन कसरी भएन हौ मैले नि हेल्प गरिसकेँ नि त अनि त्यस पछाडि खुब कुरा गर्नु त अच्छा म आँखा पनि नहेर्ने बेला भइसकेको छ यहाँनिर अनि गाइज यो खासै रुखको घमण्ड चाहिँ मैले कहिले पनि गरिनँ अहिले पनि गरेर त्यहाँ जज गर्ने होइन कति ठुलो रहेछ कति चाहिँ ठुलो हो यो ए यो आधी केजी त होला यहाँ आँप छ होइन यस्तो दामी आँप छ अनि पाकेको पनि छ क्या यो तर अनफर्चुनेटली यस्तो छ अब यो अहिले खान पनि सकिँदैन वहाँ लैजाने कुरा नि भएन त्यही भएर यो फ्याँक्ने हो यो अर्को पनि एकदमै दुःखको खबर आएको छ होइन यति राम्रो छ यो काँचै छ कट्मेरो छ तर यति भएछ यति राम्रो छ यति ठुलो छ होइन तर अब यो लैजान मिल्दैन यहाँ मुनिको के ठिकै छ ल उठ्नु म उठाइदिन्छु उठ्नु त्यहाँ मजाले उठाइ ल यति आँप लिएर चाहिँ हामी चाहिँ अब जाँदैछौँ मैले घर तिर्खा लगाएको पानी ल्याउनु बिर्सेछ अनि यो लगेर त्यहाँ राखेर एकछिन पानी सानी खाएर रेस्ट गरेर आउने आँप चाहिँ यति छ कता गाह्रो छ यहाँ पुऱ्याएँ मैले धेरै दुःख गरेर लाउनु यो पनि ढल्दिनु आँप किन मिठो भएको भनेको त यस्तो छ नि त कारण घाँटी नै गयो मेरो त हो तपाईँ कता गर्दै हुनुहुन्छ यहाँ हेरिरहेको छु मैले ठुलो ठुलो छ
थकित अवस्थामा बसिरहेछौँ हामी। ट्र्याक्टर खै पगाडी भएछ यति धेरै भेला पारिसक्यौँ, तलको मात्रै थोरै छ भन्ने हुन्छ, तर यति धेरै रहेछ। तरबाट डोकोमा बोकेर ल्याउँदा साह्रै रमाइलो भइरहेछ, हालत बेहाल भइरहेछ। अनि अहिले चाहिँ यति छ। अब फेरि अहिले चाहिँ अब आधी डोको हुन्छ होला, मतलब 1.5 डोको छ होला, अनि त्यति लिन जाँदैछौँ है त हामी। मेरो हाल बेहाल भइसकेको छ होइन। अनि कस्तो रमाइलो देखिरहेको रहेछ। यति धेरै ओसारिसक्यौँ हामीले। त्यहाँनिर 6 डोको ओसारिसक्यौँ, मतलब 3 डोको मैले ओसारेँ, बुवाले 3 डोको। अनि अब फेरि अब थोरै बाँकी छ नि त, त्यो ओसार्न जानेछौँ। अनि बुवाले मैसिन त्यहाँ फोन आएर बोल्नु थालेको, बुवाले छोडेर गइसक्नु भएछ। यो के हो पारा? सँगै जाने साथीलाई यसरी छोडेर जाने? म कहाँ जानुपर्ने हो एक्लै? यो बुवालाई सुझाव। अनि बुवाले छोडेर जानुभयो। अब म कुद्दैछु, मतलब हिँड्दै नै छु। अब आजलाई तल पौवाको आँप चाहिँ सक्यो। त्यो चाहिँ अब थोरै बुवाले त्यहाँनिर 2 डोको मात्रै छ भन्ने एक्सपेक्टेसन थियो बुवाको, तर त्यहाँनिर रहेछ 2, 4, 6 भयो। 7 डोको चाहिँ मजाले रहेछ क्या। सो त्यस्तै छ, रमाइलो चल्दैछ। ल अब फाइनली यो चाहिँ आँप सक्यो हाम्रो चाहिँ यहाँ तलको चाहिँ। अनि अब माथिको अलिअलि भयो भने टिप्छौँ, भएन भने रमाइलो छ। धेरै छ रहेछ यहाँनिर। हल्का पानी छिराउँदैछ। खोइ त अहिले पनि 2 डोको हुन आँट्दो। अलिक थोर होला भनेको त। अलिक बिस्तारै लाउनु पर्यो, मेरो भात थोर पर्छ नि त। अलि धेरै लाउनु भयो तपाईँ। त्यही गर्नु पऱ्यो। छोरीले धेरै बोक्नु हुँदैन त। हुँदैन। त्यो बराबर चाहिँ गरौँ। तपाईँ ढिलो लाउनु हुँदैन, अघिदेखि लाउनु थालेको खोइ। म अलि ढिलो लाउँछु। तपाईँले चाहिँ यहाँनिर जाँदेखि खेल्नुपर्छ। माथि नै माथि हालेको छ, राम्रो पनि माथि हालेको। यहाँनिर च्याउ देखेको छ होइन, उता पनि छ है। त्यहाँनिर छ। ल यो चाहिँ हामी भोलि टिप्छौँ है त। तर फेरि अलिक लग्यो भने थाहा भएन, तर भोलि टिप्यो भने म देखाउँछु। मजाले लडाउनु भयो, मेरो लडाउनु मिल्दैन। मेरो पाकेको पनि छ अन्त छोड्नु नि त, यहीँ राख्छु अडेस लाएर। कम्नु यहाँ यो उता पुगेछ, आफ्नो छुट्याउनु। यो पनि हो। यो भोलि नै पनि धेरै निस्किन्छ, पारेको मैले थपिसकेँ। भयो यति चाहिँ पाकेको आँप निस्केको। पाकेको आँपै त यो। आजलाई सायनारा। गुड मर्निङ गाइज, यो हाम्रो डे 2 हो। अनि त्यस पछाडि हामीले चाहिँ भेटाइ बिहानै आएको हामी। जस कसैले लग्नु भएको रहेछ, धेरै धेरै धन्यवाद। अनि अब हामी चाहिँ यो लिँदैछौँ। कसरी उखाल्ने बुवा? खोइ उक्लिनै आँटेन जस्तो। के टाइट पो छ त हौ, टक्लक आउनु पर्ने। म एउटा उखाल्छु ल। ल साथीहरूलाई फल दिएकोमा धेरै धेरै धन्यवाद। यस्तो बुवा धुनुपर्छ नि हातले। ल स्पेसल तलैबाट आइज है। खोइ कस्तो आउनुपर्ने अरे। यो केसको नाम के हो र? यस्तो तरिकाले आउनुपर्ने अरे यो चाहिँ, तर घरिघरि चुट्यो हाम्रो चाहिँ। आँप टिप्न आएको हामी चाहिँ। अनि यसको च्याउ हन्टिङ पनि चल्दैछ। तर वर्षमा हामी यहाँनिर आँप टिप्न आउँदाखेरि यहाँ जहिले च्याउ चाहिँ भेट्छौँ है। नआएको त चिन्ता गर्नु भएन। यहाँ पनि कस्तो छ।
हामीले चाहिँ यति धेरै टिपेछौँ यति छ अब यसलाई टक्कसँगले पकाएर खाने हो ल भुइँकन यतिको चिटिक्क भएको छ अब यसलाई चाहिँ हामी पकाएर खान्छौँ दामी भएछ गोरी भए अघि मात्रै थियो भएको छ ल चाहिँ यो चाहिँ हाम्रो बारीको मकै हो अनि यो चाहिँ अहिले अब बढीमा हालेर यो चाहिँ हाम्रो हो भाग लाउँदैछौँ अनि घरमा लगेर राख्ने अब हामी यहाँ आएको बेलामा त काम त कति फुल्छ यहाँनिर म चाहिँ दुध पिउँदैछु लुगा लगाएर चाहिँ मजाको के यस्तै हो त नि अनि गर्मी हो बिहेमा गएको होइन फोटो खिच्नु गएको होइन गर्मी धेरै बढेछ कपालको बल्ल बल्ल म आएर अनि मलाई कपाल कोर्न लाउँदै हुनुहुन्छ न त नकोरी बस्नुभएको थियो नि तपाईँ नोकरी नै त बसेको थिएँ त अर्काले कहिले बाँधिदिनु भ्याउँछन् त्यसै गर्नु पर्यो कसो गर्नु त कसो न कसो अहिले चाहिँ हामी अब कार्टुन बनाउँदैछौँ है त अब हामी आप प्याकिङ गर्दैछौँ है त कस्तो दामी दामी छ आँप चाहिँ जे होस् हामी भने भन्नको लागि चाहिँ म एक्लै छु हजुर मिलाएरै हाल्ने नि सकेसम्म अनि यो हात चाहिँ अहिले यतिको राम्रो छ तर ला बुवा पानी पर्यो त पानी पर्यो त त्यो उतापट्टिको त्यो मकै सिमसिम पानी पर्दैछ हामीले चाहिँ मकै थियो थन्काएर है टिपेर ल्याउनु है यो भनेर बोकाको मासुको चाहिँ त्यो भारी बोकेर माथि आएँ थपक्क पछि आएछ भिडियो गर्दैछु म मम्मीलाई सुनाइदिन्छु बस्नु देख्नु मम्मी बुवाले के भन्नु तपाईँलाई बस्नु सुनाइदिन्छु म ल सबै कार्टुन प्याक गरिसक्यौँ हामीले चाहिँ अहिले 11 कार्टुन भयो यो दुइटा चाहिँ बानी पनि सकेको छ अनि अब बान्ने हामी त्यो अलिकति पुगेन अब त्यहाँ अलिकति थप्छौँ हामी लगभग 11 कार्टुन भयो हाम्रो समथिङ 30 किलो छ यिनीहरू हुन्छ 30 किलो छ एउटा कार्टुनमा लगभग अब मैले अघि एउटा गन्दा ठुलो सानो मिलाएर 95 वटा आँपको दाना थियो कि अहिले भनेको बिहानको 10 बजेको छ अनि हामीले कार्टुन प्याक गरिसक्यौँ मेरो हात यस्तो भएको छ अघि यो आँपको चोप लागेर अनि त्यस पछाडि अलिकति पुगेन क्या हामीलाई अलिकति पुगेन त्यही भएर यस्तरी आउँछ यसको चोप भनेर देखेर त मलाई धेरै ल लाउनु ल टिप्दैछौँ हामी आँप खान आउनुहोस् है गाइज दिन सक्दिनँ म कति गाह्रो छ टिप्नलाई प्याकिङ गर्नलाई लैजानलाई तर हामीले त्यो हाम्रो घरबारीको आँप चाहिँ लैजानु सकिनँ मैले किन भन्दाखेरि हाम्रो 11 कार्टुन पुगिसक्यो क्या यो अलिकति मात्रै नपुगेर टिप्न आएको अनि अब लगभग पुगिसकेको हुनाले अब यति नै लैजान्छौँ हामी त्यो घरबारीको आँप चाहिँ पछि लैजान पनि सक्छौँ नभए बेचिदिन्छौँ त्यस्तो कुरो छ हाम्रो आँप चाहिँ यहाँनिर अघि मैले एउटा कति पाकेको आँप भेटेको थियो यो पाकेको आँप छ ल यो पनि पाकेको छ लु
दुईटै पाएको रहेछ तर यो त अलिकति बिग्रेको छ यहाँ यो पनि यस्तो छ यो त्यो छोडिदिनु भिडियो बनाउने वातावरण पनि छैन यी सबै बोटमै हात पार्नु थालिसकेको छ यो चाहिँ बिग्रेछ कति राम्रो आँप पाकेको छ अब अहिले खान मन छैन यस्तो नि भन्ने समय आउँछ अलिकति बिग्रेको रहेछ हाम्रो अर्को पनि यो एउटा आँप सहिद भएको छ यसलाई म अब लैजान चाहिन यहाँ अलिकति यस्तो भयो रिसायो मैले फ्याँक्न आँटेको भनेर बाई बाई यहाँनिर पाकेको आँप बोकेर हिँडेँ म चाहिँ बुवाले टोकम बोक्नु भयो सायदै यो वर्षलाई चाहिँ आँप टिपाइ यति नै भन्ने मैले आश गरेको छु फेरि थाहा छैन भरे त्यो तल पनि टिप्न आउनु पर्यो भन्नुभयो भने नि आउनै पर्ने हुन्छ आज चाहिँ 10 बजेर 12 मिनट भयो अहिले रमाइलो भइरहेको छ अब खाना खाने रेडी हुने सरसफाइ हुने अनि जाने हामी ल सामान चाहिँ पुरै हाम्रो प्याकिङ भइसक्यो अनि अब हामी टेम्पोको वेटिङमा छौँ टेम्पो आउँछ अनि यहाँदेखि चाहिँ बेला र बेसीदेखि हामी टेम्पोमा लैजाने मूलघाटसम्म अनि मूलघाटदेखि चाहिँ गाडीमा लैजाने हो नि त अनि मैले बाइक पनि निकालिसकेँ अनि रेडी भइसकेको छ त्यो मान्छे आउँदैछ अब फेरि म फोन गर्छु एकचोटि अब हामी चाहिँ रेडी भएर गाडीको वेटिङमा हो त्यो काम गरिरहने केटी मै हो अनि त्यस पछाडि यो अलिकति पाएको आँप चाहिँ मम्मीहरूलाई घरमा जाने बित्तिकै खानाको लागि भनेर बोकेको हामीले हामीले पुरै लोड गरिसक्यौँ अनि अब हामी चाहिँ बाइकमा हिँडेको छु मैले मूलघाटमा अनि त्यस पछाडि सामान प्याक भइसक्यो अनि गाडीमा पठाइसक्नु भयो बुवा बस्दै हुनुहुन्छ अब हामी चाहिँ एकैचोटि धरान पुग्छौँ एकछिन पक्नु न हौ समात्नुपर्छ बाइक अनि के उयो यो मैले यत्तिकै झुन्ड्याएको छु क्या बुवा यो कस्तो यो के यो अनि के गर्नु अब त्यसलाई यति बाँध्नु पर्थ्यो होला बरु यो गाडी हामीभन्दा अगाडि नि आइपुग्यौँ धेरै टाढमा गाडीभन्दा हामी अगाडि आयौँ त्यही भएर हामी यहाँनिर वेट गरिरहेछौँ अब एकछिन भेटारको चिसो खाऊँ भन्ने लाग्यो नि त चिसो भनेको यस्तो बबाल छ यस्तो हुस्सु उडिरहेछ अनि एकछिन यहाँ बस्ने अनि गाडी जब हामीलाई क्रस गर्छ अनि हामी जाने भन्ने प्लान छ है त तर यहाँ पनि रोकिँदाखेरि चाहिँ गर्मी नै भयो क्या बुवा भन्नु त भेटेरमा आएर नि हामीलाई चाहिँ गर्मी नै भइरहेछ पसिनै आइरहेछ त्यही पनि अब हामी यहाँ आइपुग्यौँ गाडी भर्खर नमस्ते झर्ना आइपुगेर होइन नमस्ते झर्ना त्यही भएर अब चाहिँ हामी एकछिन वेट गरेर फोटोसोटो खिच्ने अनि त्यसपछि अब जाने हो तपाईँ फोटो खिचिदिनु ल ल अब हामी आइपुग्यौँ धरान अनि अब यहाँदेखि फेरि गाडीमा लैजानु पर्ने छ क्या अनि गाडी आइपुगेकै छैन अनि यहाँदेखि चाहिँ गाडी जान्छ होला सायद यो केराबारी नै पुग्छ होला अनि यो गयो भने चाहिँ यसैमा लाउने भनेर हामी कुरा गर्न जानुपर्छ बुवा पछाडि मात्रै अटेन हामी अगाडि पनि राख्दैछौँ अब यो दुईटा छ यहाँ अब हामी चाहिँ त्यहाँनिर सामान लोड गरिसकेर हिँड्यौँ अनि यहाँ चाहिँ म यो ठाउँमा आइपुग्छु मलाई यो ठाउँ राम्रो लाग्छ हौ लोड गरेर हिँडिसकेँ अब हामी चाहिँ त्यहाँ घरमै गएर रेस्ट गर्दै गर्छौँ गाडी घर अगाडि नै आइपुग्छ अनि जस मिलाएर हिँडेको छौँ राम्रैसँग ल्यायौँ रमाइलो लागिरहेछ रमाइलो भइरहेछ आइपुग्छौँ हामी चाहिँ यहाँ के भन्छ यतातिर पानबारी छिरिसक्यौँ गाडीमा माल हालेर अब गाडी एकछिन पछि आउँछ पल पलमा मम्मी चाहिँ फोन गरेर अपडेट यहाँ ल्याउनु नै भनेर त्यही अनुसारले त्यसलाई चाहिँ नि पैसा पनि दिएछ भनेको हुन्छ गाइस त अनि 2:30 मा हो कति हो हामीले त वहाँदेखि आएर साइसलाई पनि स्कुलबाट पनि ल्याइसक्यौँ बोर्डिङबाट कस्तो महसुस भयो सायुस कस्तो सुन्ने न हौ यता ए हामी घर आइपुग्यौँ अब हाम्रो सामान आउँदैछ ल आयो गाडी आयो हाम्रो सामान आयो
घरमा आइपुगे पछाडि चाहिँ काम गर्नु पर्दैन अलिकति यति चाहिँ खुसीको कुरा बुवाले चाहिँ जहाँ गरे नि गर्ने नै हो कति हो यति नै भनेर सक भयो मान्छेहरू यति त भएको त हामी खुसी खुसी ल्याइहाल्थ्यौँ नि त अनि यहाँ छ नि यता छ आमा साइजले ओ यति गरेपछि चाहिँ आँप खानु पनि मिठो हुन्छ क्या गुड गुड ल धनकुटा मूलघाटदेखि आँप ल्याउँदै घरसम्म ल्याएर हामीले चाहिँ यो भ्लग यहीँ अन्त्य गऱ्यौँ सो अब भ्लगमा दुःख सुख कस्तो रह्यो होइन तपाईँहरूले देख्नु नै भयो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नु होला लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला थ्याङ्क यू फर वाचिङ बाई बाई